मन को यो क्रांति अब जीवन को सार बनोस सिंगो बिसो नै अब हाम्रो परिवार बनोस जय होस् जय होस् जय होस् शरीर र मनको कुरा शरीरको डिजाइन शरीरको डिजाइन चलाउनको लागि बनाएको जति बढी चलाइयो त्यति ऊ स्वस्थ रहन्छ र जति कम चलाइयो शरीर खिएर जान्छ अब पुनः बेड स्वरलाई म याद गराउन चाहन्छु कोही मान्छेलाई प्यारालाइसिस भएर अथवा कुनै रोग भएर खाटमा परै भयो अनि केही दिनपछि आराममा उसको शरीरै चलेन दायाँ पनि चलाउनु मिलेन बायाँ पनि चलाउनु मिलेन ऊ आराममा पुरा आराममा गएको छ भने त्यहाँबाट घाउ हुन थाल्छ त्यसलाई बेड स्वर भनिन्छ यो अद्भुत कुरा किनकि शरीरलाई चलाएन भने टुटेर जान्छ खत्तम भएर जान्छ उदाहरण त्यही हो बेड स्वर इज द ग्लेरिङ एक्जाम्पल सबभन्दा ज्वलन्त उदाहरण बेड स्वर हो जति शरीर कम चल्छ सडेर जाँदो रहेछ शरीर मकिएर जाँदो रहेछ शरीर कुहिएर जाँदो रहेछ शरीर अनि कोही कोही मान्छे टेलिभिजन मात्रै हेर्ने कोठाबाट बाहिर ननिस्किने अनि खाएर मात्रै बस्ने मान्छेहरू छन् उनीहरू मोटो हुँदा हुँदा यति मोटो भए 500 पाउन्ड पुगे 500 पाउन्ड पुग्यो भोलि त जुन झ्याल छ नि झ्याल सानो भयो ऊ ठुलो भयो ढोका सानो भयो ऊ ठुलो भयो क्रेन ल्याएर निकाल्नु पऱ्यो उसलाई त्यस्तो केस पनि आयो शरीरलाई चलाएन भने शरीर बर्बाद हुन्छ अर्को उदाहरण अब मान्छेसँग शरीर त छँदैछ अनि यो रोग छ नि डायबिटिज जस्तो रोग सुगर डायबिटिज जसलाई एउटै शब्द भयो अनि प्रेसर जस्तो रोग थुप्रै रोगहरू जुन अहिले मान्छेले झेलिरहेको छ त्यो सबै रोगको मूलमा के छ त भन्नाले शरीरलाई चलाउन नपुगेको छ मोस्ट अफ द डिजिजेस सिम्पली बिकज हाम्रो मोबिलिटी कम भयो शरीरको किनकि मोबिलिटीकै लागि बनाएको चिज हो यो गजब छ कुरा यो मोबिलिटीकै लागि बनेको त्यसकारण यो यसको चलायमान भइरहनु पर्छ भइरहनु पर्छ जति चलायमान भयो त्यति यो टाउडा हुन्छ यो शरीरको कुरा ठ्याक्कै यसको उल्टो कुरा मन मन चल्यो कि बर्बाद फेरि किनकि मन नचल्नुको लागि बनाएको अनि आधुनिक मान्छेले के गरिदियो मनलाई धेरै चलायो तनलाई थोरै चलाइदियो तन चल्छ उसको थोरै चल्छ मन तुफान आइरहेको हुन्छ मनमा जहिले पनि एकछिन विचार गर्नुहोस् है आधुनिक मान्छेले झेलेका सबै दुःखहरू एकछिन विचार गर्नुहोस् है आधुनिक मान्छेले झेलेका सबै दुःखहरू फिजिकल दुःख पनि साइकोलोजिकल दुःख पनि सबै खालका दुःखहरूको केन्द्रमा के छ त भन्नाले माइन्ड केन्द्रमा के छ त विचार केन्द्रमा के छ त माइन्ड केन्द्रमा मन छ त्यसो भनेको के त म जे छु चित्त बुझेकै छैन त्यो चित्त नबुझ्ना साथ मन शान्त हुन्छ कि चञ्चल हुन्छ त्यही हो दुःख जस्तै मसँग जे छ चित्त बुझ्दै बुझ्दैन मन चञ्चल भयो म जान्छु चित्तै बुझ्दैन अर्को ठाउँमा जानु पऱ्यो चञ्चल भयो मेरो साइज जे छ चित्तै बुझ्दैन चञ्चल भयो त्यसकारण आधुनिक मान्छेको चाहिँ समस्या के भयो त भन्नाले मन द माइन्ड इज द रियल प्रब्लम अफ ह्युमन बिइङ अनि त्यो माइन्ड प्रब्लम भइसकेपछि माइन्डले त रोग ल्याउँछ डिप्रेसन ल्याउँछ फ्रस्ट्रेसन ल्याउँछ त्यस्तै अब उसलाई जोगाउने अर्को ठाउँ पनि थियो तन तनलाई चलाउनै छोडिदियो यदि तनलाई चलाइँदै गरेको भए दुःख कम हुँदै जान्थ्यो याद राख्नुहोस् यो कुरा तन जति चल्यो त्यति मनकै दुःख पनि कम हुँदै जान्छ
यसको विज्ञान सुन्नुस् तपाई जमेर केही गर्नु पर्दैन बिहान चाहिँ फटाफट ल तपाई अहिले प्रवचन सुन्न आइरहनु भएको छ विभिन्न ठाउँबाट त्यो बाइक साइकलाई फालिदिनु फटाफट हिँड्नुहोस् त एक घन्टा फटाफट हिँड्नुहोस् बाइक चढेर आएर तपाईँलाई आनन्द हुँदैन फटाफट हिँड्नुहोस् त बिहान एकदम फ्रेस फिलिङ रिल्याक्स फिलिङ फुर्ती जस्तो रिल्याक्स जस्तो हुन्छ किन भन्नाले भित्र एन्डोर्फिन्स एक्टिभेट भयो त्यो एन्डोर्फिन्सले तपाईँलाई आनन्दको अनुभूति दिन्छ त्यसको लागि धन कमाउनु पर्दैन त्यसको लागि प्रेसीको माया पाउनु पर्दैन त्यसको लागि कसैले तपाईँलाई वाह वाह भनेर सम्मान दिनु पर्दैन खुसी हुनुको लागि फटाफट हिँडे पुग्छ कहाँ सम्मान खोजिरहे दे दे प्यार दे के प्यार रे फटाफट हिँड्नु प्यार चाहिँदैन क्या यार त हिँड्दैनस् अनि चाहिँ मलाई माया गरेन भन्नु माया किन चाहिन्छ फटाफट हिँड्नु त माया खोज्नै पर्दैन मायाको भोको मान्छे किन हुन्छ त भन्नाले उसलाई दुःख छ भित्र अनि उसलाई भ्रम के छ माया गरेपछि खुसी होला कि यी होला हुँदैन खुसी किनकि माया भनेको त अनुभूति होइन अनुभव भनेको के हो अहिले भयो भरि हुँदैन फेरि यो त चाहिँ स्याउ खानु र माया गर्नु एउटै कुरा हो स्याउ पनि खाउन्जेल मिठो हुन्छ खाइसकेपछि सक्यो माया पनि गरौँ जानु ठिकै होला त्यसपछि चट अब दिनभरि गरेर त बाँच्नु भएन फेरि क्या यार त्यो गर्दा झनै बोर हुन्छ फस गएन बाबुवा नपाउँदा पनि दुःख त्यो पाइरह्यो भने झनै दुःख त्यसैले आधुनिक मान्छेको समस्यालाई चाहिँ हेर्नुहोस् उसको लाइफको 50% समस्या फिजिकल्ली उसले 2 घन्टा चाहिँ बिहान चाहिँ एक्टिभ भयो भने चट 50% साइकोलोजिकल समस्या चट हामी भन्छौँ नि मेरो अलिकति बुद्धि कम छ ब्रेन पनि अलिक स्लो जस्तो छ किनकि तिमी चल्दैनौ द्याट्स द क्वेस्चन मिलाएर चल्दैनौ तिमी द प्रब्लम इज वैज्ञानिकहरूले हालसालै पत्ता लगाएको ब्रेनको केमिकल चाहिँ के त भन्नाले BDNF के अरे ब्रोइन डिराइभ्ड न्युरोट्रोफिक फ्याक्टर जुन ब्रेन डिराइभ्ड न्युरोट्रोफिक फ्याक्टर जुन चाहिँ ब्रेनबाट निस्कन्छ त्यो निस्किएन भने ब्रेन स्लो हुन्छ ब्रेन कमजोर हुन्छ अनि त्यो कसरी निकाल्ने त सर कसरी पनि होइन चल्ने कुद्ने एक्सर्साइज गर्ने जिम गर्ने जे गर्ने बिहानको 2 घन्टा तपाईँले फिजिकल मेन्टल एक्सर्साइजमा लगाउनुहोस् ब्रेन डिराइभ न्युरोट्रोफिक फ्याक्टर चाहिँ आउँछ त्यहाँपछि चाहिँ तपाईँले खोजेको त्यो बुद्धिका कुराहरू तपाईँले खोजेका ज्ञान गुणका कुराहरू पनि यहाँबाट पलाउन थाल्छ अनि रहस्य कहाँ छ बढीमा छ या मान्छेको रहस्य यसलाई चाहिँ नहल्लाएपछि यो नहल्लिएपछि यो खुट्टा चलेन भने दिमाग पनि चल्दैन याद राख्नुहोस् यदि खुट्टा चल्दैन त दिमाग पनि चल्दैन अनि हामीलाई के लाग्छ दिमाग मात्रै चलाउनु खोज्छौँ अनि खुट्टा नचलाउनु खोज्छौँ यदि दिमागलाई पावरफुल बनाउनु छ भने खुट्टालाई पावरफुल बनाउनु पर्छ जसको खुट्टा पावरफुल हुँदैन उसको दिमागै पनि पावरफुल हुँदैन क्यान यु इमेजिन इट किनकि दिस इज द साइन्स त्यस कारण तपाईँले यो शरीर बनेको के को लागि त भन्नाले चल्नको लागि बनेको यसलाई चलाउनु पर्छ जति बढी चल्यो त्यति राम्रो हो बढी भनेको एक्सट्रिम होइन फेरि किनकि एक्सट्रिम भनेको जसरी जापानमा मान्छेहरूले बिहानदेखि बेलुकासम्म एक्सट्रिम काम गर्छन् जसको कारणले गर्दा डिप्रेसन सुरु हुन्छ फेरि एक्सट्रिम अतिको कुरा होइन मिलाएर जति चाहिने हो शरीरलाई फिजिकल एक्सर्साइजेसहरू दिइ नै रहनुपर्ने हुन्छ यो फिजिकल यो बडीको पार्टको कुरा गरेँ अनि 50% समस्या त यसैले समाधान गरिदिन्छ नत्र मान ट्राई गर्नुहोस् भोलिबाट जिम जोइन गर्नुहोस् केटाहरू हो जिम जानुहोस् महिलाहरू हो योग जोइन गर्नुहोस् होइन दुबई जोइन नगर्ने हिँड्नुहोस् है ठिकै छ जे गरे पनि हुन्छ 1 महिना लगातार हिँडेर हेर्नुहोस् तपाईँको सोच्ने ताकत बढे जस्तो हुन्छ 1 महिना फटाफट हिँड्नुहोस् तपाईँ अलि रिल्याक्स जस्तो फिलिङ गर्नुहुनेछ यदि जस्तै रहस्य यहाँ छ क्या संसारमा होइन रहस्य के पत्नीलाई हेरेर बस्या के छोराछोरीको मुख ताकेर बस्या के लुग्नीबाट झर्ला कि भनेर बस्या केही पनि आउनेवाला छैन कसैबाट केही पनि झर्दैन यो संसारमा आफैले आफ्नै मनभित्रबाट झार्नु छ यहाँबाट झार्नु छ सबै यसलाई यहाँबाटै जे छ यही छ खालि अरूबाट आउला अरूबाट आउला नो अरूबाट केही पनि आउँदैन किनकि अरू जस्तो छ तपाईँ पनि त्यस्तै परमात्माले बनाएको छ ऊबाट आउँछ भने तपाईँबाट पनि आउँछ तपाईँबाट आउँछ भने ऊबाट पनि आउँछ याद राख्नुहोस् त्यो कुरा त्यसले उसलाई कुर्नु पर्दैन आफूलाई हल्ला पुग्छ यसरी
You are enough. Can you imagine it? तपाईं काफी छ नि उलाई पनि अरुको मान्छेलाई पनि के भ्रम पर्छ भन्नाले यो मान्छेले मलाई माया गरेन यो मान्छेलाई के भ्रम छ त्यो मान्छेले माया गरेन अरे यार मैले उसको माया किन खोज्ने किनकि खोजे दुःख हुन्छ खोज्यो कि सक्यो माया यस्तो चीज हो जुन खोज्यो कि सक्यो खोज्यो कि चट खोजेपछि आउँछ कि खोज्यो कि चट हुन्छ ल भन्नुस् त गएर जान खै अचेल त मायै गर्दैन मलाई भन्नु त अब ए ल सरी है अबबाट सुरु गर्छु भन्छ वान टू क्या यार यसलाई बुझ्नुहोस् यो खोजेर चाहिँ पाइने चिज होइन यो दिने चिज हो क्या खोज्ने चिज होइन आफूले याम बनाउने दिने नि दिने म माया दिने लिने होइन म लिन्न किनकि मलाई चाहिँदै चाहिँदैन म त मायाको फ्याक्ट्री यो मायाको फ्याक्ट्री बन्नलाई के हुनुपर्छ त त्यसलाई करुणा भनिन्छ कि बुद्धिज्ममा करुणा भनेको माया दिने तर नमाग्ने त्यसलाई के भनिन्छ करुणा अब यहाँ त दे दे प्यार दे प्यार दे हमें प्यार दे दुनिया वाले कुछ भी समझे हम है प्रेम दिवाने अनि गीत गाउँछ अनि अगाडिको मान्छेले पनि भए पो दिने कहाँबाट दिने छँदै छैन ओके अब अलिकति कुराको चुरोतिर लागौँ त्यसो भए लाइफको डेफ्टमा जीवनको डेफ्टमा चाहिँ जाँदाखेरि हाम्रो मूल समस्या के हो त भन्नाले शरीरलाई नचलाउनु नम्बर एक समस्या शरीरलाई पर्याप्त मात्रामा नचलाउनु नम्बर एक समस्या नम्बर दुई समस्या मन धेरै चल्नु नम्बर दुई समस्या राइट र अब मनलाई कसरी नचलाउने तनलाई कसरी चलाउने दिस इज द क्वेसन या तनलाई कसरी चलाउने भन्नै पर्दैन त्यो त सिकाउनु पर्दैन किनकि थरी थरीका व्यायामहरू छन् एउटामा लागि भयो अब नाउ द क्वेसन इज मनलाई कसरी नचलाउने राइट मनलाई कसरी नचलाउने राइट अब हेर्नुहोस् है अब यहाँबाट सुरु हुन्छ मेडिटेसनको कुरा यहाँबाट के सुरु हुन्छ मेडिटेसनको कुरा So, what is meditation in this sense? This way, dhyan ke hota. Jale man lai, chalna bata, rokna saksa, tyo dhyan ke hota. Tesma alikati, naya tarika bata ma byakhya garchu. Bihan uthnus. Bihan sabai uthchan. Bihan na utheka ta gai sakine. उठेका हामी बाँकी छौँ संसारमा बिहान उठ्यो पहिलो काम कसैसँग नबोलौँ द फर्स्ट थिङ कसैसँग परिवारलाई पहिल्यै भनिदिइराख्नु म मेडिटेसनमा जाँदैछु मेरो बिहान उठ्नासाथ एक घन्टा अहिले धेरै ठुल्ठुलो चाहिँ भारी बोक्नु छैन यो पनि गाह्रो छ भने आधी घन्टै छ ल 30 मिनट्स टु स्टार्ट विथ कति रे 30 मिनट घरमा भनिराख्नुहोस् उनीहरूलाई पनि बोझ लाग्दैन म बिहान उठेर चाहिँ 30 मिनट केही पनि गर्दैन 30 मिनट्सबाट सुरु गर्नुहोस् 30 मिनट्स बिहान जुरुक्क उठ्यो चिसो पानीले नुहाइदियो अर्को शरीरलाई चाहिँ एनर्जाइज बनाउने र माइन्डलाई चाहिँ शान्त गर्ने तरिका के अरे शरीरलाई एनर्जाइज चिसो पानी सर्र खनिना साथ सर्र एनर्जीमाथि आउँछ नम्बर एक अनि मन बिल्कुलै एन्डोर्फिन्स रिलिज हुने भएकोले शान्तितिर जान खोज्छ चिसो पानीले नुहाउनु दुई ग्लास पानी त मन तातो खानै पर्यो उठ्न साथ त्यसपछि चिसो पानीले नुहाउनै पर्यो अनि तेस्रो कुरा म बोलिरहेको छुइनँ कसैसँग कोठामा चट्ट आएँ कुनै कुनै कोठामा परिवार पनि होला या नहोला ती मतलब भएन मैले आँखा बन्द गरे पनि हुन्छ खोले पनि हुन्छ खोल्नु यतिकै मात्रै हेर्नु आँखा बन्दै गर्नु पर्दैन तर बोल्दिनँ म अनि तिमीलाई के हुन्छ मनमा त कुरा खेलिरहेको हुन्छ राइट
त्यो खेलिरहेको मेरो मनको कुरालाई वाच इट. त्यसलाई आँखा बन्दै गर्नु पर्दैन, खुले पनि हुन्छ. मैले अर्को मान्छेसँग गफ गर्न पाइँदैन, प्रावधान नम्बर एक. मेन कुरा म गफ गर्न पाउँदिनँ. किनकि गफ गर्न साथ चाहिँ म आफूलाई बिर्सिदिन्छु, म बेहोसमा जान्छु, त्यसलाई प्रमाद भनिन्छ. गफ गर्न साथ म होस हुँदिनँ, गफ गर्न साथ म मन हुन्छु. हेर्नुहोस् है, यो तन, यो मन, यो तन र मनको साक्षीको होस, के अरे होस. त्यसैलाई आत्मा भनेको हो. ए, तपाईँलाई शब्द चाहिन्छ भने त्यो आत्मा हो. त्यसैलाई चेतना भनेको हो. यहाँ सिम्पल शब्द प्रयोग गरेँ, के अरे होस. सर, यो आत्मा, यो चेतना, यो होस, एउटै हो, एउटै हो. यो आत्मा, यो चेतना, यो होस. किन यो होस भनेको सर? चिमात्नुहोस् त सबैले, दु चिमात्नु चिमात्नु, अलिअलि बेस गरी दुख्छ. यो दुख्छ भन्ने जुन दुखाइको जुन फिलिङ हो, यो मन हो कि यो तन हो कि यो होस हो? तिन तिनवटा एकैचोटि भन्न पाइँदैन भने होइन. मलाई दुख्यो भन्ने कुरा यो मेरो होस हो, होस हो. दुखेको त मलाई थाहा भयो होइन, चिमाटेर हेर्नुहोस्. अनि यो कुरा याद नगर्नुहोस्, मरेको मान्छेलाई चिमाट्यो भने चाहिँ थाहा हुन्छ? हो, मरेको मान्छेलाई थाहा हुँदैन. त्यस्तै मनमा कुरा खेलेको थाहा भएन भने तपाईँ मरिसक्यो भनेर बुझ्नुहोस्. द्याट्स इट. पिपल आर डेड साइकोलोजिकल्ली. यदि उसले आफ्नो मनमा चलिरहेको कुरा थाहा भएन भने त्यो मान्छे मुर्दा हो, साइकोलोजिकल मुर्दा. फिजिकल्ली चलिरहेछ. यसको एउटा इङ्ग्लिस शब्द छ, जम्बी, जिउँदो लास. अक्सर मान्छेको समस्या के हुन्छ, ऊ गफमा जान्छ कि गफमा जान साथ मनमा चलिरहेको कुरा केही पनि थाहा हुँदैन उसलाई, ऊ बेहोसमा हुन्छ. हो होइन? तपाईँले अर्को मान्छेसँग गफ गर्न साथ तपाईँ बेहोस हुन्छ. बेहोस भनेको मानसिक बेहोस, शारीरिक बेहोस होइन. शारीरिक बेहोस त टङरङ्गै लडिहाल्छ, डङरङ्गै, त्यो होइन. मानसिक बेहोस सुरु हुन्छ. दुईवटा बेहोसी, एउटा शारीरिक बेहोसी, अर्को मानसिक बेहोसी. तपाईँले बेहोसी भनेको शारीरिक बेहोसी देख्छौ नि, डङरङ्ग लडेको, त्यसलाई भन्नुभयो होला. त्यो अर्कै पाटोको कुरा भयो. या मैले इन्डिकेट गरिरहेको बेहोसी के त भन्नाले, मानसिक बेहोस. मैले गफ गर्न साथै गफमा गफ, रिस उठिरहेको हुन्छ, उसलाई चाहिँ ओभरटेक गर्न खोजेको हुन्छ, त्यो गफ त त्यस्तै हुन्छ. अनि त्यो बेला दुवै बेहोस हुन्छ. मलाई चाहियो होस. के चाहियो? होस. किनकि म शरीर होइन, किनकि यो परिवर्तनशील छ. म मन पनि होइन, किनकि त्यो पनि परिवर्तनशील छ. तर मेरो होस परिवर्तनशील हुँदैन, किनकि सानो बेलामा, म जब जन्मेको बेलामा पनि मलाई चाहिँ दुखाइको होस थियो, भोकको होस थियो, थिएन, निद्राको होस थियो. अनि त्यो होस आज छ कि छैन? छ. त्यो मरिसकेपछि, यो शरीर मरिसकेपछि पनि त्यो फेरि होस बाँकी रहन्छ. द्याट इज चेतना, द्याट इज द चैतन्य, द्याट इज, किन म्याचिन, शरीर मर्छ त्यो बेला पनि बाँकी रहन्छ. त्यो होस, त्यो आत्मा, त्यो चैतन्य. नाम जे मनपर्छ त्यो चुन्नुहोस्. कसैलाई आत्मा शब्द मन पर्दैन, ठिकै छ, फाल्दैन, चेतनामा जाउँ. कसैलाई चेतना भनेकै बुझ्दैन, ठिक छ, होसमा जाउँ. यो शब्द, त्यसकारण यो म जन्म नसाल आमाको घरबाट निस्कँदाखेरि जुन पीडा भयो त्यो बेला म रोएको थिएँ नि, च्याङ्क दुखेको होस भएर रोएको होइन मैले. हो, त्यो पनि मेरो होस थियो र आज पनि छ. र भोलि यो शरीर छोड्दाखेरि पनि, शरीर छुट्छ, त्यो होस बाँकी रहन्छ, राइट. त्यसैले शरीर परिवर्तनशील छ, मन परिवर्तनशील छ, अनि होस छैन. होस इज द्या, अलवेज द्या. त्यसकारण त्यो के भयो? सत्य भयो. तपाईँको होस मात्रै तपाईँको सत्य, तपाईँको वास्तविकता तपाईँको होस मात्रै हो. शरीर वास्तविकता होइन, मन वास्तविकता होइन. अब मेरो मनमा एउटा कुरा बराबर आइरहन्छ, मनलाई चाहिँ पेलिरहन्छ भन्ने सबैलाई लाग्छ. त्यो दुःख, त्यसलाई दुःख भन्छौँ हामीहरू, त्यसबाट दुःख आउँछ. त्यो किन आइरह्यो त भन्ने कुरा भन्दा पनि त्यो के हो भन्ने कुरा चाहिँ बुझौँ. जस्तै म कसैसँग बोलिरहेको छैन, कोठामा छु, मैले यो मनलाई हेरेँ, यो मनलाई हेरेँ,
ए विचार आको आइछ त्यसलाई हेरि भने त्यो हेर्नेको त होस अब होस र मेरो मन छुट्यो यहाँ गफ गर्दाखेरि छुटिन्छ छुटिँदैन गफ गर्दाखेरि बेहोस हुन्छु म मन हुन्छु म अनि गफ नगरीकन म शान्त बस्ने हो भने मैले मेरो मनलाई हेर्न सकिन्छ त्यसलाई शास्त्रमा स्वाध्याय भन्ने शब्द दिएको छ स्वाध्यायको दुईवटा अर्थ स्वाध्यायको एउटा अर्थ त के हुन्छ भने किताब पढ्नलाई पनि शास्त्र पढ्नलाई पनि स्वाध्याय भनिन्छ तर स्वाध्यायको शाब्दिक अर्थ के त स्व अध्याय आफ्नो अध्याय पल्टाऊ के किताब गल्ते अध्याय पल्टाउ किताब त अरूले लेखेको कुरा किताबको अध्याय पल्टाउने होइन आफ्नै अध्याय पल्टाऊ त्यो हो के स्वाध्याय स्व अध्याय किताब चाहिँदैन धूपमै निकलो घटाउमै नहाकर देखो जिन्दगी क्या है किताबको हटाकर देखो त्यही मेडिटेसन भनेको आफूलाई जस्तो छ त्यस्तो बुझ्नु त्यसलाई सुधार्नु होइन अघि एकजना मित्रले भन्नुभयो सर मलाई यस्तो यस्तो कुरा आइरहन्छ त्यसलाई कसरी सुधार्ने त्यो सुधार्ने कोसिसलाईले तपाईँलाई अझ बढी चाहिँ याद दिलाइदिन्छ जब से तुझे भुलाने की कसम खाई पहले से ज्यादा तू और याद आई त्यसलाई त्यसकारण त्यसलाई सुधार्नु छैन त्यसलाई सुधार्नु छैन आउँदिन त्यसलाई उसलाई हेर्ने मात्रै हो जस्तै तपाईँ घरमा चोर आउँछ त्यो चोर भनेर चिनेपछि उसले चोर्न सक्छ चोर आयो कोठाभित्र पस्यो यो चोर हो भनेर मैले चिनेर हेरिराखेँ भने उसले चोर्छ चोर्दैन राइट उसले कुन बेला चोर्छ मैले नहेरेको बेला हो त्यसकारण मलाई यो नेगेटिभ विचारले चाहिँ पोलेको कारण किन रहेछ त भन्नाले मैले हेरिनँ क्या त्यसलाई होसै छैन मलाई मालिक छैन चोरले जति पनि चोरेर लग्यो यदि मालिक त्यहाँ भइदिएको भए हेरिरहेको भए के हुन्थ्यो चोरले चाहिँ चोरी गर्नै सक्दैन त्यसैले नेगेटिभ विचार आउँछ नेगेटिभ विचारलाई हेर्नु पोजिटिभ आउला त्यसलाई पनि हेर्नु यो बिहानको काम मेरो त्यही ल आधी घन्टा म आफूलाई हेर्छु सुधार्ने होइन किनकि हरेक सुधारले तपाईँलाई बढी पागल बनाइदिन्छ राइट अर रङ हरेक सुधारले तपाईँलाई बढी पीडित बनाइदिन्छ राइट अर रङ न सुधार होइन अन्डरस्ट्यान्डिङ अल यु निड इज अन्डरस्ट्यान्डिङ नट चेन्ज किनकि चेन्जको हरेक प्रक्रिया कसले चेन्ज गर्ने त्यही मनले आफूलाई चेन्ज गर्छ गर्दैन जसले तपाईँलाई चाहिँ पेलिरहेछ उसले तपाईँलाई चाहिँ चेन्ज गर्दैन पेलेको कसले मनले अब मनले नै फेरि उसलाई सुधार्न खोज्यो भने सुध्रिँदैन त्यसको लागि तपाईँलाई अर्को तत्त्व चाहिन्छ त्यो के हो त भन्नाले बोध अवेरनेस सो अन्डरस्ट्यान्ड द्याट इज मेडिटेसन बिहान अथवा बेलुका अथवा दिउँसै पनि म आधी घन्टा छुट्टी लिएर अथवा एक घन्टा छुट्टी लिएर म आफूलाई हेर्छु अनि त्यसमा थप घट गर्ने केही पनि होइन हेर्नु मात्रै नेगेटिभ विचार आयो पोल्छ ओ मेरो यहाँ छातीमा गाँठो परेछ यसलाई पोलिरहेछ नेगेटिभ विचार आइरहेछ तर यो नेगेटिभ विचार म होइन दिस इज नट मी पोलिरहेछ या गाँठो परेछ यो मेरो छाती हो म होइन यो सत्य होइन लेट इट गो यसो गर्दा पीडा हुन्छ नि हो हुन दिनु तर मैले हेरिरहेको छु नि यो पीडालाई अनि बिस्तारै एउटा समय यस्तो आउँछ ए यो त मनको खेल पो रहेछ म त होइन रहेछु नि सक्यो कुरा द प्रब्लम इज नट द्या किनकि प्रब्लमै थिएन तपाईँले समातेकोले मात्रै प्रब्लम जाँदा जाँदा तपाईँको कोठाभित्र गौमन छिर्यो यदि उसलाई समातिएन उसको नजदिक पुगेन भने टोक्छ उसले त्यसकारण गौमन समस्या हो कि नजदिक पुग्नु समस्या हो नजदिक पुग्नु नेगेटिभ विचार गौमन जस्तै हुन्छ त्यो नेगेटिभ विचारले केही लछारपाटो लाउँदैन केही झार्दैन यसले तबसम्म जबसम्म तपाईँले त्यसलाई छुनु भनेको के त्यसलाई सुधार्न खोज्यो भने सक्यो तपाईँ न सुधार्नु किन पऱ्यो हटेर हेर्ने यार गौमन आइरहेछ यो गौमन हो द्याट्स इट द्याट इज मेडिटेसन नो डाई सेल्फ आफूलाई चिन आत्मानम विद्धि आफूलाई चिन थ्याङ्क यू थ्याङ्क यू